आजको इस्यु अफ द डेमा स्वागत छ दर्शकवृन्द, म नवराज चालिसे। आजको इस्यु अफ द डेमा हामीले प्रधानमन्त्री मातहतमा राखेका ठुला परियोजनाहरू, प्रधानमन्त्रीसँग रोजगार कार्यक्रम, प्रधानमन्त्रीसँग कृषि आधुनिकीकरण कार्यक्रम जस्ता ठुला केन्द्रीय आयोजनाहरूका बजेटहरू तल्लो तहसम्म लक्षित वर्गसम्म नपुगेको, दुरुपयोग भएको भन्ने कुरा निकै टीका टिप्पणी, चर्चा परिचर्चा र विवादहरू बाहिर आएको छ। कृषि आधुनिकीकरण परियोजना पनि विवादमा मुछेपछि यतिखेर कृषिको लागि छुट्याइएको बजेट किन लक्षित वर्गसम्म पुग्न सकेन, हाम्रो कृषि किन आत्मनिर्भर बन्न सकेन र सधैँ हरेक वर्ष रासायनिक मलमा सरकारले अनुदानको बजेट बढाएको छ र चालु आर्थिक वर्षमा पनि सरकारले रासायनिक मलको अनुदानको बजेट बढाएको छ, तर किसानले खेती गर्ने बेलामा रासायनिक मल पाइरहेको अवस्था छैन र किसानहरूले ब्याङ्क वित्तीय संस्थाबाट सहुलियत कर्जाहरू पनि पाउन सकेका छैनन्। राष्ट्र ब्याङ्कको मौद्रिक नीति, नयाँ मौद्रिक नीति आउँदैछ, नयाँ मौद्रिक नीतिले के कस्तो व्यवस्था गर्नेछ त्यो पनि हेर्न बाँकी नै छ। र आर्थिक वर्ष 77-78मा कृषि क्षेत्रको लागि 41 अर्ब बजेट विनियोजन गरिएको थियो र यो बजेटलाई वृद्धि गरेर चालु आर्थिक वर्षमा 45 अर्ब पुर्याइएको छ। रासायनिक मलको अनुदान पनि वृद्धि गरिएको छ र प्रधानमन्त्रीसँग कृषि आधुनिकीकरण परियोजनाको बजेट पनि बढाइएको छ। तर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले गत आर्थिक वर्षमा भएका काम कारबाहीको एउटा फेर बाहिर ल्याउन सकेको छैन, एउटा रिपोर्ट सार्वजनिक गर्न सकिरहेको छैन, कहाँ कति खर्च भयो भन्ने कुरा पनि बाहिर आएको छैन। र आज हामी यिनै विषयमा केन्द्रीय तहमा भएका आयोजना परियोजनाहरूमा भएका हिनामिना, त्यो परियोजना लक्षित वर्गसम्म हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूसँग पुग्न सकिरहेको छैन, ग्रामीण क्षेत्रमा विपन्न वर्गका किसान परिवारहरूले भनेको बेला कृषि अनुदान अथवा रासायनिक मल कृषिका लागि विभिन्न खालको सरकारले घोषणा गरेका कार्यक्रमहरू पुग्न सकिरहेको छैन भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग राष्ट्रिय कृषक समूह महासङ्घका संस्थापक अध्यक्ष तथा खाद्यका लागि कृषि अभियानका एउटा अभियानकर्ता पनि हुनुहुन्छ उद्धव अधिकारी। उहाँ कृषि विकेका रूपमा पनि परिचित रहँदै आउनुभएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ लामो समयदेखि कृषि अभियानका लागि जुट्नु भएको छ हैन, खाद्यका लागि कृषि अभियानको संयोजक नै हुनुहुन्छ। त्यसरी राष्ट्रिय कृषक समूह महासङ्घको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। आज हामी कुराकानी गरौँ कृषि क्षेत्रको दुःखबाट। हामी होइन किसानहरूले सधैँ यो हरेक वर्ष चाहिँ मल पाइएन अथवा भनौँ न बजेटमा अथवा कार्यक्रममा, राष्ट्रपतिले घोषणा गर्ने कार्यक्रममा, प्रधानमन्त्रीले घोषणा गर्ने कार्यक्रममा, अर्थमन्त्रीको बजेटमा अत्यन्तै आकर्षक नारा कार्यक्रमहरू सुनाइन्छ, तर किसानको व्यथा त उस्तै छ नि। एकदमै धेरै धन्यवाद यहाँलाई। त्यो किसान जो चाहिँ अहोरात्र माटोसँगै खेलिरहेको छ, उसको सिङ्गो जिन्दगी त्यही माटो र त्यही खेतीपातीसँगै उसले जीवन निर्वाह गरिरहेको छ, त्यो पात्रको बारेमा, उसको दुःखको बारेमा हामीले जो छलफल गर्ने कार्यक्रम राख्यौँ आज। किसानले वास्तवमा धेरै ठुलो कुरो मागेकै छैन। किसानले समयमा मल देऊ, बिउ देऊ, प्रविधि देऊ र मैले खाएर बचेको मेरा उत्पादनहरूको बजारको चाहिँ एउटा सहज व्यवस्थापन गरिदेऊ मात्रै भनेको छ उसले, न कि किसानले मलाई स्थायी गरिदेऊ, मलाई चाहिँ तलब बढाइदेऊ, मलाई चाहिँ पेन्सन देऊ जस्ता अन्य कुराहरू जो राज्यलाई भार पर्ने कुराहरूमा उसले कुरा गरेकै छैन। त्यो समग्रमा किसानका मागहरू भनेको राज्यले त्यो किसानले माग राख्नै नपर्ने जो अवस्थामा किसानले माग राख्नै नपर्ने अवस्थामा राज्यले सोच्नुपर्ने हो। तर सामान्य कुरा खेतीपाती गर्नका लागि आवश्यक पर्ने मल चाहिँ बिउ जस्ता अब आधारभूत कुराहरूबाट पनि झन् अहिले चाहिँ नि व्यावसायीकरणको नाममा, त्यसलाई चाहिँ यान्त्रिकरणको नाममा झन् चाहिँ किसानको हातबाट ती चिजहरू दिन प्रतिदिन चाहिँ किसानको हातबाट गुम्दै गइरहेको सन्दर्भहरू छ। किसानका दुःखहरू अनगिन्ती छन्। पहिलो कुरो उसको स्वाभिमानको प्रश्न छ। अहिले 4 जनाका अगाडि उभिएर म खेतीपाती गर्छु भनेर एउटा चाहिँ सम्मानपूर्वक उसले आफ्नो परिचय दिन सक्ने अवस्था छैन। उसको पहिचानको प्रश्न छ। उसले गरिरहेको पेसाप्रति अहिले वास्तवमा सम्बन्धित ठाउँमा गएर अहिले कुनै पनि निकायहरूमा, कृषिकै निकायहरूमा पनि गएर सहज रूपमा चाहिँ कुरा राख्न सक्ने र सम्बन्धित निकायहरूले उहाँहरूलाई एक खालको सम्मानयोग्य व्यवहार गर्ने जो अवस्था पनि स्वयं किसानहरूले बिहोर्न सकिरहेका छैनन्। तथापि यो देश फेरि पनि तिनै किसानहरूले नै चलाइरहेको छ, चाहे त्यो कुल गारस्थ उत्पादनको आँखाबाट होस्, चाहे नेपालमा भइरहेको नेपालको कृषि संस्कृतिको हिसाबबाट होस्, चाहे यहाँ भइरहेको चाहिने खेती प्रणालीको पद्धतिका आँखाबाट होस्। त्यो किसानहरू जो चाहिँ यो देशको लागि एउटा मेरुदण्डको रूपमा काम गरिरहेको छ,
उनीहरूको स्वाभिमानमाथि नै प्रश्न छ र उनीहरूका प्रश्नै प्रश्न अथवा एक खालको समस्याले थिचिएको एउटा पात्रको रूपमा चाहिँ किसान छ अहिले। किसानको दुःख योजनाविदहरूलाई पनि थाहा छ होइन, योजना आयोगका विज्ञहरूलाई पनि थाहा छ, अर्थ मन्त्रालयमा बजेट लेख्दै गरेका हाम्रा अर्थविदहरूलाई पनि थाहा छ, अर्थ प्रशासकहरूलाई पनि थाहा छ, राष्ट्र ब्याङ्कको गभर्नरलाई पनि थाहा छ। यति भनिसकेपछि प्रधानमन्त्री रोजगार कार्यक्रम कृषिकै लागि मतलब प्रधानमन्त्री रोजगार कार्यक्रम जस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना ल्याइयो, जहाँ लक्षित वर्गका किसानहरूसम्म एउटा कृषि प्रविधि आधुनिकीकरण गर्ने र उत्पादन बढाउने बजारीकरण गर्ने भनियो। यो कार्यक्रममा किन अलमलमा भयो अथवा यो कार्यक्रम किन जुन रूपमा लक्ष्यअनुसार ल्याइयो नि त्यहाँसम्म पुग्न सकेन नि? अब यस्तो पहिलो कुरा यहाँले जुन कुरा राख्नुभयो असाध्यै सान्दर्भिक कुरा राख्नुभयो। जबकि मैले 42-43 सालतिर पढ्दाखेरि 93-94% मान्छेहरू कृषि पेसामा संलग्न थिए र त्यो समयबाटै अहिले जति पनि कार्यपालिकामा रहेका हाम्रा श्रद्धेय सर म्याडमहरू हुनुहोस्, चाहे व्यवस्थापिकामा रहेका सर म्याडमहरू हुनुहोस्, इभन न्यायपालिकामै रहेका सर म्याडमहरू पनि सबै कृषि क्षेत्रबाटै आएका पात्रहरू हुनुहुन्छ। त्यसमा दुई मात्रै छैन। ठिक छ, त्यसमा 1% 0.01% तलमाथि होला, तर त्यसरी उहाँहरूले किसानकै छोराछोरीहरू आज पनि त्यसमा दुई मात्रै छैन। राज्यको पल्लो तहमा हुनुहुन्छ, एकदम राजनीतिक तहमा होस् वा प्रशासनमा होस्, उहाँहरूलाई थाहा छैन भन्ने कुरा त म पत्याउँदैन। उहाँहरू त्यही भोगेर आउनु भएको छ। उहाँहरू त्यही गाईलाई घाँस काटेर त्यही चाहिँ नि बिहानको चाहिँ नि घरको काम गरेर अथवा स्कुल बिदा भएको दिन खेतीपाती गरेर त्यही संस्कारबाटै आउनुभएको पात्रहरू अहिले सरकारको कुनै न कुनै तहमा चाहिँ जिम्मेवार निकायमा हुनुहुन्छ। त्यसैले उहाँलाई नेपालको कृषि र किसानको पीडा मर्काको बारेमा थाहा छैन होला भनेर त हामी कल्पना पनि गर्न सक्दैनौँ होइन। तर भइरहेको छैन किन? तर अब यही बिचमा जस्तो यही कृषिमा चाहिँ आज बिचौलियाहरू हाबी भइरहेको छ भन्ने कुरा आइरहेको छ होइन। आज पनि हामी आयातमुखी बनिरहेका छौँ नि होइन। हामीले ठुलो धनराशि चाहिँ आज चामल खरिद गरिरहेको, चामल आयात गरिरहेका छौँ, खाद्यान्न आयात गरिरहेका छौँ होइन, जसले गर्दा व्यापार घाटा बढाइरहेको छ। हिजो मात्र नै अर्थमन्त्रीले भन्नुभएको छ व्यापार घाटा घटाउने भन्नुहुन्छ, कृषिलाई आत्मनिर्भर बनाउनु भन्नुभएको छ, अर्थतन्त्र आत्मनिर्भर बनाउनु भन्नुभएको छ होइन। तर कार्यक्रमहरू योजनाहरू नआएका होइन नि त, आएका छन् नि त कार्यक्रम त होइन। अब कार्यक्रमहरू दुईवटा हिसाबबाट हेर्नु पऱ्यो। एउटा चाहिँ कार्यक्रमका लागि कार्यक्रम आएका छन् होइन, जबकि त्यो लक्षित वर्गसँग जब त्यो खेतीपाती गर्ने कुटो कोदालो चलाउने माटोसँग खेल्ने गोठ खेत खलियानसँग खेल्ने किसानको हातसम्म जब ती कार्यक्रमहरूको प्रभाव पुग्दैन तबसम्म यसको चाहिँ नि परिणाम नकारात्मक नै हुन्छ। सरले दुईटै कुरा सँगसँगै जोड्नुभयो कि एकातिर भइरहेका सरकारका योजनाहरू जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको जो कुरा गर्नुभयो यहाँले, र एकातिर सरकारले दिइरहेका परियोजना सरकार स्वयंले एउटा बाली विशेषमा, एउटा भूगोल विशेषमा, एउटा कार्यक्रम विशेषमा ध्यान दिएर पुग्दैन। सरकार त यो 2/3 जनताहरू कृषि पेसामा संलग्न रहेको देशको सरकार हो। त्यो 2/3 जनताहरूसँग कसरी पुग्न सकिन्छ भन्नेबाट हाम्रा योजनाहरू नीतिहरू बन्नु पर्यो नि। ठिक छ, हिजो केन्द्रीकृत सरकार हुँदा पुग्न सकेन, त्यो अलग कुरा। आज त 753 वटा सरकार छन् नि त उहाँहरूले किन त्यो किसान तहमा पुग्ने खालको चाहिँ सरकारी संयन्त्रहरूको विकास गर्नुहुन्न होइन? पहिलो प्रश्न त्यहाँ हो। आयातको ग्राफ किन बढेको छ भन्ने कुरा अझ आउँला त्यसमा। जस्तो अहिले कृषिको हिसाबबाट हेर्दाखेरि चाहिँ सङ्घीय तहमा अलिकति विज्ञ विशेषज्ञहरू सबैभन्दा धेरै भएको कृषि मन्त्रालयको रूपमा लिन्छ कृषि मन्त्रालयलाई। तर स्थानीय तहबाट हेर्नुहुन्छ भनेदेखि चाहिँ त्यो एउटा प्रास नाप्रासको पनि सेवा सुविधा पाएको अवस्था छैन। अहिले एउटा प्रास, यो दुईवटा प्रास नाप्रास साथीहरूले हिजोको 6-7 वटा गाविस मिलाएर अहिले बनाएको एउटा पालिकाहरू चाहिँ हेर्ने भनेर उहाँलाई चाहिँ त्यहाँ कुर्सीमा राखिएको छ। उहाँले त्यो हेरेर साध्य पनि चल्दैन। प्राविधिकहरू पुग्नै सक्नुहुन्न। पहिलो कुरा प्राविधिक भनेकै सरकारको प्रतिनिधि हो। सरकार त्यहाँ पुग्ने हिसाबले चाहिँ कार्यक्रमहरू नै बनेनन्। हाम्रा सबभन्दा महत्त्वपूर्ण कुरो त्यही हो। सरकारले भन्दा कृषिको अनुसन्धान, शिक्षा अनुसन्धान र प्रसारको कुरा गर्छ, तर प्रसारको आँखाबाट जो किसानका हात हातमा चाहिँ एक खालको सहयोगी भूमिका लिएर सरकारको प्रतिनिधि पुग्नु पर्थ्यो। यहाँको प्रधानमन्त्री को हो भन्ने कुरा आम किसानलाई धेरै सरोकारको विषय होइन, तथापि ऊ नागरिक भएको हुनाले सरोकार त होला। तर उसलाई चाहिँ सरकारको प्रतिनिधिको रूपमा मेरो खेतबारीमा मेरो पशुलाई लागेको रोगको बारेमा सहज रूपमा उपचार बताइदिने पात्र को हो, मेरो बालीमा लागेका रोग किराहरूको बारेमा सहज रूपमा त्यो अध्ययन गरेर त्यसको चाहिँ जाँचेर त्यसलाई चाहिँ तपाईँ यो उपचार गर्नुहोस् भनेर भनिदिने पात्र को हो, मका भएका चाहिने उत्पादनहरूको बढी हुँदै गर्दा त्यसलाई बजारसम्म पुर्याउनका लागि तपाईँ यो बाटो जानुहोस्, तपाईँ सही मार्गमा पुग्नुहुन्छ भनिदिने पात्र को हो। त्यो सबै कुराहरू नहुँदै गर्दा त किसान त आफै अन्यलग्रस्त भएर उसले चाहिँ आफ्नो विवेक र बुताले जति भ्याउँछ त्यति नै गरिरहेको छ। त्यो गरिरहेकै थियो, ठिक छ, ऊ आफैमा आत्मनिर्भर पनि थियो। तर अहिले पछिल्लो चरणमा के भन्दाखेरि सरकारका केही कार्यक्रमहरू भइसकेपछि थोरै आशा पनि लाग्ने।
हरेक वर्षको जेठ 15 गते मान्य अर्थमन्त्रीज्यूले चाहिँ ल कृषि क्षेत्रमा हामीले यो क्षेत्रमा बजेट छुट्याएका छौँ, यति बजेट छुट्याएका छौँ भन्नुहुन्छ, सुन्दाखेरि हामीलाई पनि बडो आशा लाग्छ होइन। अब गत सालको 41 अरबबाट अहिले 45 अरब बजेट कृषि क्षेत्रमा छुट्टिएको छ भन्ने कुरा सुन्दाखेरि त साँच्चै अब पक्कै पनि त अब केही न केही मैले पनि केही सहयोग पाउँछु कि केही न केही राहत पाउँछु कि भन्ने खालको अभिलाषा त आम किसानहरूमा हुन्छ होइन। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ त्यो पछि किसान कतिखेर दुःखी हुन्छ भने जब ती अनुदानहरू चाहिँ नि दुरुपयोग भएका घटनाहरूले उसले सुन्छ, त्यो अनुदानहरू चाहिँ गैर किसानहरूले लिएर गएर त्यसलाई चाहिँ दुरुपयोग गरिरहेका घटनाहरूले सुन्छ, विभिन्न सञ्चार माध्यमहरूबाट थाहा पाउँछ, उसले प्रत्यक्ष रूपमा देख्छ, आफ्नै टोल छिमेकमा भएका टाटाबाटाहरूले चाहिँ त्यसलाई लगेर दुरुपयोग गरिरहेका घटनाक्रमहरू देख्छ। त्यसपछि अनि बल्ल ऊ किसान चाहिँ झन् दुःखी हुन्छ कि। त्यसैले यो आत्मनिर्भरताको बाटोबाट हामी अहिले बिस्तारै व्यावसायिकताको कुरा गर्दै विगत हामी यो 60 वर्षको इतिहासमा 2013 सालदेखि हामीले जब योजनाबद्ध विकासको सुरुवात गऱ्यौँ पञ्चवर्षीय योजना अन्तर्गत, अहिले हामी 15औं योजनामा छौँ र नेपालको कृषिलाई अलिकति व्यावसायीकरण मार्फत नै यो देशको समृद्धि सम्भव छ भन्ने त्यतिखेरदेखि एक खालको प्रयत्न गर्दै आयो सरकारले। त्यो ठिकै होला आफ्नो ठाउँमा, तर आज आएर त जबकि यो कृषि प्रधान देशमा 45 अरब रुपियाँको धान चामल आयात हुँदै गर्दा त अब त सोच्नु पर्यो नि त्यो हामीले लिएको स्ट्राटेजी नै गलत रहेछ कि भन्ने बारेमा त अब त राज्यका सम्बन्धित निकायका व्यक्तिहरूले चाहिँ सोच्नु जरुरी छ। किनभने यो चाहिँ लज्जास्पद कुरा, अहिले भर्खरै हामी चाहिँ असार सक्यौँ, धानको बिउ मात्रै 1.5 अरब भन्दा बढीको धानको बिउ मात्रै हामीले आयात गरिरहेका छौँ। गत आर्थिक वर्षको कुरा गर्नु चाहिँ मकैको बिउ मात्रै हामीले 80 करोड भन्दा बढीको चाहिँ मकैको बिउ आयात गरिरहेको सन्दर्भहरू छ। भनेपछि अब बिउ जस्तो महत्त्वपूर्ण चिजमा पनि हामी चाहिँ परनिर्भरतातर्फ गइरहेका छौँ। हामी आत्मनिर्भरताको कुरा गर्ने, एकातिर कृषिलाई चाहिँ व्यापार घाटा घटाउने कुरा जो अर्थमन्त्रीज्यूले बोल्नुभयो भनेर यहाँले राख्नुभयो, व्यापार घाटा घटाउने कुरा गर्ने, तर किसान पनि त्यो क्षेत्रबाट बाहिर निकाल्ने। कृषिमा चाहिँ नि के भन्छ पुर्खाले हामीलाई चाहिँ सिकाएर गएको मूल मन्त्र के हो, चाहिँ नि हुलमुलमा जिउ जोगाऊ अनिकालमा बिउ जोगाऊ भनेको छ। हामी कहाँ त अनिकालै नपरिकन हामीले बिउ चाहिँ सरकारको सिस्टमलाई फलो गर्दाखेरि हामीले हाम्रा किसानको हातबाट अहिले चाहिँ बिउ दिन प्रतिदिन चाहिँ किसानको हातबाट बिउ चाहिँ पलायन भइरहेको सन्दर्भहरू छ। हामी 95% भन्दा बढी तरकारीका बिउहरू चाहिँ आयातित हाइब्रिड बिउहरू नपुंसक बिउहरूको भर पर्नु परिरहेको अवस्थाहरू छ। हाम्रो बिउ नै नभए भने कृषि कस्तो कृषि गर्न खोज्दैछौँ। मलको सन्दर्भहरू त्यस्तै छ। हामी चाहिँ अघि यहाँले सन्दर्भ जोड्नुभयो कि हामी चालु आर्थिक वर्षको अब लाग्यो, आजबाट हामी चाहिँ चालु आर्थिक वर्षमै लाग्यौँ, अब 12 अरब रुपियाँ कृषिलाई बजेट छुट्याएको सन्दर्भहरू छ। अब मलाई लाग्छ अब फेरि पनि हामी हाम्रा चाहिँ नि एउटा हिजोदेखि जुन खालको एउटा पद्धति थियो, मलको चाहिँ एउटा सिस्टम थियो, हाम्रो गोठहरू थिए, हाम्रा खोरहरू थिए, हाम्रा चाहिँ मल बनाउने खालका आफ्ना पद्धति सिस्टमहरू थिए, त्यो सिस्टमहरूलाई सपोर्ट गर्ने खालका कार्यक्रमहरू छैनन्। हामी आयातित रसायन जसले चाहिँ माटो बिगार्छ, पर्यावरण बिगार्छ होला, क्षणिक रूपमा 2-4 वर्ष त्यसले उत्पादन बढाउला, तर कालान्तरमा त्यसले गर्ने के, किनभने हामी त लगभग 5000 वर्षदेखिको कृषिको इतिहास बोकेर बसेका छौँ नि। अर्को 5-10 हजार वर्षका लागि त हामीले यो माटोलाई त बचाएर राखिदिनु पर्ला नि। जुन देशको माटो 65% भन्दा बढी अमिले भइसकेको सन्दर्भ छ, हामी त्यो देशमा चाहिँ अहिले पनि रासायनिक मल आयात गर्ने र उल्टो रासायनिक मल कारखाना खोल्नका लागि चाहिँ नि सरकारबाट जोड बलले लागिरहेको छ। किन हाम्रा पद्धतिहरू, हाम्रा सिस्टमहरू छैनन्। हामीसँग ती खालका सम्भावना नभएरै हामी त्यो विकल्पमा गएको हो त। हामी कुनै मरुभूमिको देश हौँ र हामी अन्य कुनै त्यस्तो खालको टापुको देश हो र हामी त जङ्गलले भरिएको देश हो नि। हामीसँग 44-45% त जङ्गल छ, त्यहाँभित्र भएका चाहिँ नि सोत्तरहरू, पत्करहरू, घाँसहरू, तिनीहरूलाई चाहिँ मल बनाउने, त्यसलाई कम्पोस्टिङ गर्ने, त्यसलाई चाहिँ नाइट्रोजन, फस्फोरस, पोटासको मात्राहरू विकास गर्ने हामी मोडलहरू किन विकास गर्न सक्दैनौँ? अहिले हरेक नगरपालिकाहरूको चाहिँ फोहोरहरू चाहिँ नि व्यवस्थापन टाउको दुखाइको विषय बनिरहेको छ। त्यो फोहोरहरूलाई हामीले प्राङ्गारिक मलहरू बनाउने तर्फ हामी किन सोच्दैनौँ? हामी कृषि प्रधान देश भन्दै गर्दा हामीसँग भएकै कच्चा पदार्थहरूलाई सदुपयोग गरेर मलहरू विकास गर्ने कुराहरू हामी किन ध्यान दिँदैन? यस्ता अनगिन्ती विकल्पहरूतर्फ हामी ध्यान नदिने। अहिले पनि हामी 37-38 लाख घर परिवारमा चाहिँ हामी पशुपालन गरिरहेको सन्दर्भहरू छ। ती पशुपालन भइरहेका गोठहरूलाई चाहिँ ती गोठ आफैमा पनि मल कारखाना हुन्। ती मल कारखानाहरूलाई चाहिँ अलिकति सुधार गर्ने र त्यसलाई अलिकति वैज्ञानिक तरिकाबाट चाहिँ त्यो एउटा मललाई चाहिँ व्यवस्थित गर्नेतर्फ सरकारी कार्यक्रमहरू त्यतातर्फ केन्द्रित हुने। स्वाभाविक रूपमा हामी निश्चित केही वर्षभित्र हामी मलमा आत्मनिर्भर हुन्छौँ, न कि मलको कारखाना खोलेर मात्रै हामी मलमा आत्मनिर्भर हुने होइन। यस्ता एउटा प्रारम्भिक विषयहरू, रासायनिक मलको कारखाना खोल्ने कुरा भने त्यहाँ विभिन्न खालको चलखेलहरू त आफ्नो ठाउँमा होला होइन, त्यो व्यापारिक चलखेल होला, त्यो कमिसन कुरा होला, आफ्नो ठाउँमा छ, त्यो पाटोमा हामी जान्छौँ। यहाँले जुन कुरा हाम्रो कृषिको मर्म राख्दै गर्दाखेरि अलिकति म यो प्रसङ्ग जोड्न चाहन्छु। कृषि आधुनिकीकरण परियोजना जुन कार्यक्रमको लक्ष्य लिएको थियो होइन, एउटा बहुमत प्राप्त सरकारले ल्याएको कार्यक्रम हो र त्यो कार्यक्रम चाहिँ लक्षित वर्गसम्म पुग्न सकेन र आफ्नो कार्यकर्ताहरू र आसेपासे खालका मान्छेहरूलाई अथवा आफ्नो मान्छेलाई बाँडियो अथवा त्यसको लक्ष्य अनुसारै कामै हुन सकेन भनेर सरकारी अधिकारीहरूले स्वीकारेको अवस्था छ होइन। यो विषयमा राष्ट्रिय योजना आयोगले पनि त्यो कुरा अगाडि सारिसकेको छ भने
कृषि आधुनिकीकरण परियोजनाको कमजोरी के किन हामी लक्षित वर्गसम्म पुग्न सकेनौँ, हाम्रा पालिकाले किन काम गर्न सकेनन्, कहाँनिर कमजोरी भयो? पहिलो कुरा त सरकारले, मैले अघि पनि थोरै राखेँ सन्दर्भ, सरकारले यस्तो खालको परियोजना मोडलहरू, यो त विदेशी गैर सरकारी संस्थाहरूले चलाउने कार्यक्रम हो यो होइन। यो चाहिँ के भन्छ, यो नेपाल सरकारले यस्ता खालका परियोजनाहरू सञ्चालन गर्ने नै होइन भन्छु मैले चाहिँ पहिलो कुरा होइन। जस्तो योभन्दा अघिल्लो प्याक्ट भन्ने चाहिँ निकै चर्चित पनि थियो र विवादित पनि थियो र त्यसदेखि त्यसको सक्यो, त्यसको उपलब्धि कति भनेर आज खोज्यो भने त्यो कहीँ पनि भेटिँदैन, त्यो सबै बालुवामा पानी हाले बराबर भइसकेको अवस्था छ। र लगभग त्यसकै फोटोकपी चाहिँ यो अहिलेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना हो, जो चाहिँ यो चाहिँ एडिएसलाई टेकेर, यो चाहिँ दीर्घकालीन कृषि रणनीतिलाई टेकेर यो कार्यक्रमको चाहिँ नि डिजाइन भएको देखिन्छ। र यसले चाहिँ के भन्दाखेरि विशेषतः पकेट ब्लक जोन सुपर जोनहरूको चाहिँ एउटा कन्सेप्ट मार्फत चाहिँ कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने लक्ष्य लिएको देखिन्छ। तर व्यवहारमा त्यो सबै कागजमा मात्रै छ र त्यो व्यवहारमा चाहिँ त्यसले आशातीत रिजल्ट दिन सकेको छैन। यदि दिन सकेको भए अहिले स्वाभाविक रूपमा हाम्रो यो चाहिँ आयातको ग्राफ केही न केही घट्थ्यो होइन। गत सालको भन्दा यो साल केही न केही घटेको हुन्थ्यो, त्यो चाहिँ हामीले घटेको सन्दर्भहरू देखेन। उल्टो यसको यो परियोजना कार्यान्वयन इकाइमा अब सम्बद्ध रहेका चाहिँ नि जिम्मेवार मान्छेहरू नै झन् चाहिँ यो के भन्छ अनियमिततामा चाहिँ नि अख्तियारमा कारबाहीमा परेका घटनाहरूले पनि यो कुरालाई चाहिँ पुष्टि गर्छ भने जुन कुरा यहाँले चाहिँ सरकारी निकायकै पात्रहरूले पनि स्वीकारेको जो विषय छ, जो चाहिँ विशेष गरेर कार्यकर्ता केन्द्रित र विशेषतः आफू अनुकूलका पात्रहरू केन्द्रित गरेर जुन खालको यो कार्यक्रमहरू बढी फोकस गरिएको देखिन्छ। यसले गर्दा परिणाम चाहिँ नि सहज रूपमा आउन सकेको छैन। यो खालको मोडल नेपालको लागि उपयुक्त मोडल नै होइन, जहाँ चाहिँ हजारौँ बिघा हजारौँ हेक्टर जमिनहरू एकै ठाउँमा हुन्छ। त्यसको फरक मापदण्डहरू छ। नेपालमा अहिले त्यो खालको भूगोल नै छैन, त्यो खालको परिवेश नै छैन। हामी कहाँ सुपर जोन सञ्चालन गर्ने, जोन सञ्चालन गर्ने होइन, पकेटै सञ्चालन गर्नलाई पनि अहिले चाहिँ एकदमै कठिन अवस्था छ। त्यो पकेट छनौटको प्रक्रियामा हामी प्रत्यक्ष रूपमा त्यहाँ संलग्न भएर पनि हामी किसान तहबाट हामीले निहालिरहेका छौँ कि त्यो खालि कागजमा मात्रै ती जोन सुपर जोनका क्राइटेरियाहरू पुगेका छन्, त्यसमा सूक्ष्म रूपमा अध्ययन गर्ने त्यो क्राइटेरिया मिटै गर्दैन। हामी त्यस्ता खालका हाइपोथेटिकल प्रोग्रामहरू चाहिँ नि हामीले बनाउने कुरा र त्यसको निश्चित अवधिसम्म त्यसले जब परिणाम दिन नसकिसकेपछि नि आत्मालोचना नगर्ने, आत्मसमीक्षा नगर्ने र त्यसलाई फेरि बाटो चेन्ज गरेर अर्को सकारात्मक बाटोतर्फ नलाग्ने फेरि अर्को चाहिँ नि दुर्भाग्यपूर्ण अवस्था हो कि अब हामी त्यही ठिक छ भनेर अर्को चाहिँ लामो समयसम्म त्यसैमा कुरिराख्नु चाहिँ त्यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था हो। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पनि आशातीत परिणाम दिइरहेको सन्दर्भहरू देखिँदैन। त्यो हरेक चाहिँ नि हामी गतिविधिहरूबाट हामी देख्न सक्छौँ। दर्शकवृन्द, यतिखेर यहाँहरू हुनुहुन्छ हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा। आज हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँगै कृषि क्षेत्रको बजेट र त्यसको कार्यान्वयन र कृषि क्षेत्रको काम कारबाही किन पारदर्शी हुन सकेन, किन लक्षित वर्गका किसान दाजुभाइ दिदीबहिनीहरूसम्म पुग्न सकेन, कृषि किन उस्तै अवस्थामा छ, अझै पनि हामी आत्मनिर्भर हुन सकिरहेका छैनौँ भन्ने विषयमा चर्चा गरिरहेका छौँ। हामीसँग राष्ट्रिय कृषक समूह महासङ्घका संस्थापक अध्यक्ष उद्धव अधिकारी जोडिनु भएको छ। पाल भएको छ ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, आज हामी कृषि क्षेत्रका बारेमा कुराकानी गरिरहेका छौँ। कृषि क्षेत्रमा सरकारले बजेट वृद्धि गर्छ तर कार्यान्वयन हुँदैन, किसानको अवस्था उस्तै छ भन्ने विषयमा हामी चर्चा गरिरहेका छौँ। र महत्त्वपूर्ण पक्ष यो वर्ष कोभिडको महामारीले गर्दा आम किसान दाजुभाइहरूको आर्थिक जीवन झन्बढी प्रभावित भएको छ र किसानहरूले लक्ष्य अनुसारको कृषि उत्पादन बढाउन नसकेको अवस्था छ र कोभिड सँगसँगै भोकमरीको समस्या छ। बाढी पहिरो डुबानको कारणले गर्दा कृषियोग्य जमिनहरू नष्ट भएका छन् र कृषिको उत्पादन घट्न सक्ने अनुमानहरू गरिएको छ कृषि विज्ञहरूले। र खाद्य सुरक्षा र भोकमरीप्रति सरकार कति गम्भीर छ भन्ने विषयमा विभिन्न कोणबाट यतिखेर प्रश्न उठिरहेको छ। यिनै विषयमा हामी चर्चा गरेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ विशेष गरेर खाद्यका लागि कृषि अभियानका संयोजक पनि हुनुहुन्छ। कोभिडको महामारी, कोरोनाको महामारीको कारणले गर्दा बाढी पहिरो डुबान होइन, पहाड मधेस तराई हाम्रो सबैतिर यो खालको समस्या छ। यसो भएको कारणले गर्दा यो वर्ष कोभिडले गर्दा खाद्य सुरक्षा भोकमरीको समस्या कतिको देख्नुहुन्छ?
कोभिडले किसानहरूलाई पनि नराम्रोसँग गाँज्यो अहिलेको पालि। तथापि किसानहरूले त्यो जीवनको उहाँहरूले जहिले पनि एक खालको जीवन हत्केलामा राखेर आफ्नो पेसाप्रति न्याय गरिराख्नु भएको वर्ग हो किसान भनेको। र अहिले चाहिँ जो व्यावसायिक रूपमा अलिअलि खेतीपाती गर्न खोजिराख्नु भएको किसान वर्गहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ ठुलो मर्का पर्यो। जबकि सुरुको लकडाउन ताकादेखि अहिले पछिल्लो चरण पनि भएका उत्पादनहरू बारीमै खुवाउनु पर्ने, मिल्काउनु पर्ने, बजारसम्म लानलाई चाहिँ अप्ठ्यारोहरू भएका सन्दर्भहरूले गर्दा किसानहरू चाहिँ निकै मर्कामा परेको र उनीहरूको धेरै ठुलो क्षति भएको अनुमान छ। तर सरकारले त्यसको तथ्याङ्क समेत चाहिँ नि लिने चाहिँ जाँगर चलाएको देखिँदैन। जबकि कृषिका निकायहरू कृषिमा चाहिँ नि को उन्नति प्रगति गर्ने नाममा धेरैवटा निकायहरू छन्, सरकारी निकायहरू आफ्नो संयन्त्रहरू प्रयोग गरेर पनि त्यो तथ्याङ्कहरू चाहिँ नि सङ्कलन गर्न गाह्रो थिएन। र अहिलेका विभिन्न नेटवर्क सामाजिक सञ्जालहरू मार्फत पनि त्यो चाहिँ नि तथ्याङ्कहरू सङ्कलन गर्न सकिन्थ्यो। धेरै किसानहरूको त्यो तथ्याङ्क सङ्कलन गर्ने जाँगरै देखायो। कोभिडको कारणले गर्दाखेरि किसानहरूले दुध फ्याक्नु परेको, तरकारी फ्याक्नु परेको, होइन अन्डा फ्याक्नु परेको, मिल्काउनु परेको सडकमा, त्यो अवस्था खोइ त्यो त्यतापट्टि राज्यले ध्यान दिन एकदमै थिएन। त्यही त अब त्यो टोटल कतिको क्षति भयो त, को किसानहरू त्यसबाट साँच्चै मर्कामा पर्यो त। र राज्यले राहतको प्याकेज ल्याउँदाखेरि पनि त तिनीहरू त्यो वर्गलाई त छुनु पर्यो नि त। भोलि कसरी दिने त यदि राहतको प्याकेजै ल्यायो भने नि? तथापि त्यो राहतको प्याकेज नै छैन, त्यो आफ्नो ठाउँमा छ। यो विशेष अवस्थामा यो चाहिँ नि विशेष बजेट नै ल्याएर कोभिड किसानहरूलाई सम्बोधन गर्नु मात्रै पनि एउटा कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्मा पनि हुनुहुन्थ्यो। उहाँहरूले आर्थिक प्याकेज पुनर्स्थानको आर्थिक प्याकेज ल्याइनेछ, त्यो कुरालाई राष्ट्रिय ब्याङ्कले ल्याउने मौद्रिक नीतिमा पनि सम्बोधन गरिनेछ भन्नुभएको छ। त्यो मलाई लाग्छ उद्योगी व्यवसायीहरूको हकमा होला, तर किसानको हकमा त त्यति शब्द बोलेको हामीले सुन्न पाएका छैनौँ। कार्यान्वयन हुने नहुने त अर्को कुरा, बोलेकै पनि हामीले सुन्न पाएका छैनौँ। र किसान वर्ग जो चाहिँ आफैमा जो व्यावसायिक रूपमा खेतीपाती गरिरहेका किसानहरूको तथ्याङ्क हेर्ने भने त्यो अरब रुपियाँ ठुलो क्षति भएको छ। तर त्यसको तथ्याङ्क सार्वजनिक नभइकन यति नै भयो भन्न सकिने अवस्था छैन। र उहाँहरूलाई राहतको चाहिँ नि कार्यक्रमहरू अथवा क्षतिपूर्तिका कार्यक्रमहरू दिने कुरा त अझ परको कुरा भयो। त्यो चाहिँ राज्यले त्यतातर्फ झनै ध्यान दिन सकेको छैन, बडो दुर्भाग्यपूर्ण कुरा हो। अर्को कुरा यहाँले जो चाहिँ नि प्रकृति प्रकोपबाट किसानहरू जहिले पनि पीडित हुने जो बाढी पहिरो डुबान होइन। अब यो हाम्रो कस्तो छ भने एकातिर जलवायु परिवर्तनको इस्युहरू पनि एकदमै धेरै दिन प्रतिदिन हामी कहाँ चाहिँ त्यसको प्रभावहरू देखिँदैछ भने अर्कोतिर चाहिँ अब चाहिने बेलामा खडेरी, नचाहिने बेलामा बाढी भएको जो खालको परिवेश छ हाम्रो नेपालको सन्दर्भमा। अब योग्य सिँचाइ लगाउने बेलामा 25-30% भन्दा बढी जमिनमा हाम्रो सिँचाइ चाहिँ नि लगाउन नसक्ने अवस्था छ। अब अहिले चाहिँ नि यो बाढी पहिरोको प्रकोपबाट हेर्ने हो भनेदेखि चाहिँ हाम्रो किसानहरूले निकै ठुलो क्षति। एउटा कुरा भटो सुन्नु, जस्तो हामीले रिपोर्टिङ गर्दा पनि प्रदेश नम्बर 2 जहाँ किसानहरूले अन्नको भण्डार भनिन्छ होइन, जहाँ खेतीका जमिनहरू चाहिँ डुबानमा परेको अवस्था छ र पहाडमा पहिरो गएको अवस्था छ होइन, र पहिरो डुबान र त्यसै कोभिडको कारणले गर्दा भोकमरी एकदम जटिल समस्या हुन सक्छ भनेर जस्तो हाम्रो कर्णाली प्रदेश होला, सुदूरपश्चिम होला, अथवा तराई मधेसका जिल्लाहरू, पहाडका हिमाली जिल्लाहरूमा त्यो खालको सम्भावनाको बारेमा सरकार र त्यो त्यहाँको सम्बन्धित पालिकाहरू, नगरपालिकाहरूले कतिको अध्ययन गरेको छ? यहाँ जस्तो कृषिको लागि काम गरिनुभएको सङ्घ संस्थाहरू त्यो विषयमा कतिको जिम्मेवार अथवा तपाईँहरू कतिको भनौँ न गम्भीर हुनुभएको छ? एकदमै जटिल प्रश्न हो यहाँको यो प्रश्न चाहिँ ती सम्बन्धित सरकारवाला निकायहरूसँग यो ध्यान आकर्षण हुनु जरुरी छ कि यति महत्त्वपूर्ण विषयमा मलाई लाग्छ कुनै पनि सरकारको होइन 753वटै सरकारको चाहिँ कुनै पनि सरकारको त्यहाँ ध्यान गएको जस्तो मलाई लाग्दैन कि बाढी पहिरोबाट कति क्षति, कति जमिनहरू पुरिए, कतिका धानहरू पुरिए, कति खेतीयोग्य जमिनहरूको कटानमा पर्यो, कति खेतीयोग्य जमिनहरू पहिरोले लग्यो, कति किसानहरू त्यसबाट चाहिँ पीडा बेहोर्नु पर्यो भन्ने कुराहरूको लगत राख्ने जाँगर कुनै सरकारले चला जस्तो मलाई लाग्दैन। एउटा कुरा भन्नुहोस्, मलाई अझ धेरै कुरा छन् यो कृषि क्षेत्रको होइन, र आज वास्तविक किसानहरूको भागमा जग्गै छैन, उहाँहरूको स्वामित्वमा जग्गा छैन होइन, साहुको अथवा जमिनदारको जग्गामा उहाँले खेतीपाती गर्नुहुन्छ, जसको जो खेती गर्छ जो वर्ग त्यो वर्गसँग जग्गा जमिन छैन र उसका छोराछोरी आज साउदीमा, अरबमा अथवा दुबईमा बाहिर गएको अवस्था छ। किसानका छोराछोरीहरू आज रोजगारीको लागि विदेश जानु परेको छ, देशमा रोजगारी नभएर बाध्यतावश जानु परेको छ, खेतीपाती गर्ने अवस्था छैन भने एउटा जग्गा जमिन चाहिँ आज प्लटिङमा पहाडमा त्यही अवस्था छ, तराई मधेसमा त्यही अवस्था छ भनेपछि भनौँ बिचौलियाहरूले अथवा प्लटिङ गर्ने अथवा जग्गामा काम गर्नेहरूले ठुल्ठुलो एउटा जग्गा प्लटिङ गर्ने, त्यसैबाट फेरि सरकारसँग सहुलियत लिने अथवा कृषि कर्जामा त्यही केही चलखेल गर्ने होला होइन। अब सरकारको दोहोरो नीति देखिन्छ। एउटा चाहिँ किसान उन्मूलन गर्ने नीति चाहिँ राज्यले लिइरहेको सन्दर्भ छ हेर्नुहोस्,
किसान धेरै हो, किसान घटाउनुपर्छ भनिरहेको सन्दर्भ छ भने अर्कोतिर चाहिँ युवा जो चाहिँ यो देश बनाउने युवाहरू छन् उनीहरूलाई चाहिँ के भन्छ वैदेशिक रोजगार प्रवर्धन केन्द्र मार्फत चाहिँ युवाहरूलाई चाहिँ विदेश निर्यात गर्ने खालको एउटा स्ट्राटेजी सरकारले लिइरहेको छ लामो समयदेखि। अर्कोतिर यो आयातको हिसाबबाट हेर्नुहुन्छ भनेदेखि चाहिँ खेतीपातीको सवालमा वास्तवमा त्यहाँनिर कसैलाई ध्यान केन्द्रित गर्न दिएकै छैन। अहिले सामान्यतया हामी चाहिँ उद्योग उत्पादन गर्नेतिर हाम्रो ध्यानै भएको छैन कि हामी अब पैसा पनि भनौँ न अब विदेशबाट कमाएर ल्याउने रेमिटेन्सकै भरमा परिवार चामल किन्ने हो अनि खेतबारी बाँझो राख्ने समग्रमा त्यही नै देखिन्छ। र अर्कोतिरबाट हेर्दाखेरि चाहिँ राज्यको चाहिने कुल गारस्थ उत्पादनमा पनि अहिले भनौँ न अहिले जति पनि रेमिटेन्स मार्फत नै हाम्रो देश चाहिँ देशको आर्थिक अवस्था चाहिँ स्थिर रहेको देखिन्छ। नभएदेखि अहिले निकै ठुलो अप्ठ्यारो देशको आर्थिक अवस्थामा परिसक्ने थियो भने चाहिँ युवाले त्यहाँबाट भन्दै गर्दा सरकार शासकहरू धेरै बुझेका पनि आएका हुन् हैन। 2/3 बहुमत प्राप्त सरकार बनेकै हो। केपी शर्मा ओली नेतृत्वको सरकार जहाँ 3-4 वटा बजेट प्रस्तुत गरिएको छ। बजेटमा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम समावेश भएको छ भनेपछि बहुमत प्राप्त सरकारहरू आए हैन उनीहरूका कार्यक्रमहरू लक्षित वर्गसम्म पुग्न सकेनन्। नयाँ सरकार आएको छ भने तपाईहरु जस्तो बाहिर बसेर हेर्दाखेरि के लाग्छ? एकदमै हामीले एकदमै नजिकबाट यसलाई निहाल्दाखेरि चाहिँ किसान तहमा यी कार्यक्रमहरू पुग्न सकेका छैनन्। सामान्यतया 1-2टा कार्यक्रम पुगेका छन् हैन। हामीले 100% चाहिँ पुगेनन् भनेर हामीले माओवादी नेताहरू सरकारमा आउनु भएको छ हैन। अब त्यही त एउटा कुरा के भने अब हामीले त जहिले पनि आशा गर्ने नै कुरा रह्यो हैन। जो आए पनि राम्रो गर्छन् होला भनेर अपेक्षा गर्ने मात्रै कुरा रह्यो। हामी संगठित भएर यसलाई चाहिँ तिमीले किन गरेनौ भनेर प्रश्न उठाउने पनि हामीसँग त्यो खालको 2/3 जनसङ्ख्या भएर पनि हामी त्यो खालको संगठित शक्ति पनि भइरहेका छैनौँ एउटा। अर्कोतिर नैतिक रूपमा मैले यो कुरा तिमीलाई दिने प्रतिबद्धता गरेका थिएँ, मैले दिन सकिनँ, मैले सरी है भनेर भनेको कुनै नीति निर्माताहरू पनि हामीले आजसम्म भेटेका छैनौँ हैन। यो दुईटै बाटोबाट हेर्दाखेरि चाहिँ अहिले स्थानीय तहहरू सामान्यतया कृषिमा स्थानीय तह मार्फत पनि थोरै बजेटहरू चाहिँ 20-22 अरब रुपियाँ चाहिँ वार्षिक रूपमा विनियोजन भएको देखिन्छ। प्रदेश सरकारबाट पनि 20-22 अरब बजेट छुटिएको देखिन्छ र सङ्घीय सरकारबाट पनि हामीले चाहिँ 39 या 45 अरब जति 41-45 अरब जति भने पनि 30-35 अरब रुपियाँ बजेटको चाहिँ कार्यान्वयन भएको देखिन्छ। तर यो सबैको रिजल्ट के हो त भन्ने प्रश्न फेरि पनि जहाँको त्यहीँ छ। र अब स्थानीय सरकारले नै सबैभन्दा बढी चाहिँ कृषिलाई बढी ध्यान दिएर अगाडि बढ्नुपर्ने देखिन्छ किनभने संविधानले पनि त्यो कुरालाई अलि बढी फोकस गरेका छ। र यो चाहिँ के भने कम्तीमा पनि मेरो पालिकालाई खानेकुरामा आगामी 50 वर्षभित्र म कसरी आत्मनिर्भर बनाउन सक्छु भन्ने बारेमा चाहिँ हरेक पालिकाहरूले आफ्ना योजनाहरू बनाएर अघि बढ्नुपर्ने देखिन्छ। पालिकाहरू स्थानीय तहहरू गम्भीर भएनन् पक्कै पनि किनभने त्यो होइन सबैले नभनौँ है। फेरि एउटै एकै ठाउँमा राखेर भन्नु मिल्दैन। केही पालिकाहरूले सकारात्मक कामहरू पनि गर्नुभएको छ तर अधिकांश पालिकाहरूको प्राथमिकतामा कृषि फेरि पनि छैन। हस्, यहाँको समय विचारको लागि धन्यवाद। अवसरका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार। दर्शकवृन्द, आज हामीले हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा कृषिकै कुराकानी गऱ्यौँ र किसानका हक अधिकारका लागि धेरै कुराहरू हुन्छन् तर समृद्धिका लागि विकासको लागि लक्षित वर्गसम्म बजेट कार्यक्रम पुग्नै सकेन। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम र 753वटा स्थानीय तह पालिकाहरूबाट जानुपर्ने हो, त्यो प्रभावकारी हुन सकेन भन्ने गुनासो, टीका टिप्पणी र त्यो खर्चको पारदर्शिता र बजेटको दुरुपयोग भयो भन्ने विभिन्न खालको आलोचना विवादहरू आइरहेको छ र नयाँ सरकारले यसतर्फ गम्भीर ध्यान दिन आवश्यक छ भन्ने कुरा यतिखेर विज्ञहरूले खबरदारी गरेको अवस्था पनि छ। यिनै विषयमा आज हामीले कुरा गऱ्यौँ। हामीसँग कृषि विज्ञ तथा राष्ट्रिय कृषक समूह महासङ्घका संस्थापक अध्यक्ष उद्धव अधिकारी हुनुहुन्थ्यो। उहाँको समय विचारको लागि पनि धन्यवाद। कार्यक्रम इस्यु अफ द डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।